नमस्कार, एबिसी चेकमा स्वागत छ। म बेनुका श्रेष्ठ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता सक्रियता अन्तत कङ्ग्रेस सभापति शेरबहादुर देउवाको दासिन्ताको अगाडि केही चलेन। ओली ढुक्क थिए। सत्ताका भोकको देउवालाई माधव नेपाल र प्रचण्डले कम्युनिस्टको सत्ता बुझाउँदा हुन्छ भने आफू अलगको कम्युनिस्ट सरकार ढाल्ने र आफ्नो आगामी सत्ता यात्राको बाटो बन्ने निश्चित गराउने रणनीति थियो, तर त्यो तत्काल सम्भव देखिएको छैन। हार अपमानलाई मस्तिष्कबाट डिलिट गरिसके भनी लेख्नै सार्वजनिक गरेका ओलीले कम्युनिस्ट एकताको आह्वान गर्दै प्रचण्डको नेकपा बिउताउने सपनामा पनि मलजल गरेका थिए। ओलीको यही दोहोरो चरित्र अनि प्रचण्ड पनि कम्युनिस्ट एकताको सन्देशै देउवालाई दिएको धम्कीले नै कतै कङ्ग्रेस जस्किएको त होइन भन्ने आशंका उठाएको छ। आलोचना, दबाव र आफ्ना विरोधीलाई पैतालाले कुल्चेर अघि बढ्ने स्वभावका देउवालाई सिङ्गापुर यात्रापछि मिलेको सत्ता यात्राको संयोग आखिर प्रचण्डले कसरी असफल बनाए भन्ने प्रश्न एमाले उपर उब्जिएको छ। एमाले कङ्ग्रेसको जब जब समीकरणको चर्चा हुन्छ तब प्रचण्ड गठबन्धन पाँचै वर्ष टिक्ने भन्न भ्याउँछन्। यति मात्र होइन, प्रचण्ड कङ्ग्रेस माओवादीको सहकार्य शान्ति सम्झौता निरूपणसम्मको आवश्यकता महसुस गर्छन्। ललिता निवास प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो भ्रष्टाचारसँग जोडिएको राजनीतिक गोलचक्करको फाइल खोलेपछि कङ्ग्रेस एमाले झस्किएको भए पनि प्रचण्डलाई यो कदममा परिवर्तनधारीको साथ रहेका बेला कङ्ग्रेसले साथ छोड्न पनि त्यति सजिलो छैन। बोलीमा लचकता ल्याई व्यवहारमा कठोरपन देखाएका प्रचण्ड सानालाई सन्तुष्ट बनाई ठुलालाई दबावमा राख्ने रणनीतिमा देखिन्छन्। कतिपयले त उनको यो रणनीतिलाई पाँच वर्षसम्मकै सत्ता यात्राको संज्ञा समेत दिन थालेका छन्। आज मात्रै सभामुख देवराज घिमिरेले बोलाएको छलफलमा ओलीले देउवालाई व्यङ्ग्य गर्दै कोसीबाट सर्वदलीय सरकारको कोसिस गर्ने छनक दिएपछि कतै केन्द्रमा पनि बाबुराम भट्टराईले भने जे सर्वदलीय सरकार नै अब देशको राजनीतिक बाटो होला। सार्वजनिक मञ्चबाटै गगन थापाले देउवालाई प्रधानमन्त्री बन्न दिन्न भन्ने चुनौती दिइरहेका छन् भने रणनीतिक रूपमा प्रचण्ड भने देउवालाई आशै आशमा राखेर पाँचै वर्ष सरकार टिकाउने उद्देश्यमा देखिन्छन्। बाटो फरक भए पनि यी दुईको उद्देश्य भनेको देउवाको सत्ता यात्रा रोक्नु नै हो। के प्रचण्डको सत्ता सङ्कट टरिकै हो? के देउवा ओलीको सत्ता यात्रा असहज नै हो? देउवा माधवपछि प्रधानमन्त्री बन्ने पर्खाइमा बस्न सक्ने अवस्थामा छन्? देउवालाई सत्ता यात्रामा कङ्ग्रेसभित्रबाटै रोक्ने को हो? के भ्रष्टाचारको फाइल खोलेरै प्रचण्डले कङ्ग्रेस एमाले तह लगाउन सक्लान्? उपेन्द्रको अलमलमा प्रचण्डले सिके राउतलाई सत्ता यात्रामा अघि सार्नुको उद्देश्य के हो? आजको एबिसी चेक यिनै विषयमा केन्द्रित छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको विशेषता चुपचाप बस्नु मात्रै होइन, उनी नबोली सत्ता यात्रा गर्ने क्षमता पनि राख्छन्। कतिपयलाई देउवा भन्ना साथ सत्ताकै जुदलको आउँछ। हुन त पाँचचोटि प्रधानमन्त्री भइसकेर छैटौँ पटकको पर्खाइमा रहेका देउवाको सत्ता यात्राको मौनतालाई आजभोलि धेरैले आफ्नै ढङ्गको विश्लेषण गरिरहेका छन्। तत्कालीन नेकपा फुर्ता माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले किस्तीमै बुझाएको प्रधानमन्त्री पद स्वीकारेका देउवाले आखिर पटक पटक एमालेको सत्ता अफर भने किन अस्वीकार गरिरहेका छन् भन्ने प्रश्न यति बेला एमालेमा मात्रै चकित खाएको छैन कि धेरै आश्चर्यमा परेका छन्। अहिले देउवाले बोलेका प्रचण्ड त्यही व्यक्ति हुन् जसले पुस 10 गते देउवालाई धोका दिई ओलीसँग समीकरण बनाएका थिए। फर्केर हेर्ने हो भने माओवादीले कङ्ग्रेसलाई पटक पटक धोका दिएको छ। अझ प्रचण्ड ती पात्र हुन् जसले सशस्त्र युद्धका बेला पनि देउवालाई धोका दिई गिरिजाप्रसाद कोइरालासँग भने लचक भएर प्रस्तुत भएका थिए। अहिले एमाले सार्वजनिक मञ्चबाटै कङ्ग्रेसलाई लङ्कारेको छ, तर कङ्ग्रेस मौन छ। आखिर सत्ता नेतृत्व गर्न कङ्ग्रेसलाई के को डर हो भन्ने प्रश्न ओलीले सार्वजनिक मञ्चबाटै गरिरहेका छन्। अर्कोतर्फ एमालेका नेता कङ्ग्रेसको मुटु नै नभएको भन्नेदेखि राज्य सत्ता सञ्चालन गर्न कङ्ग्रेस नसक्ने भइसकेको हो भन्ने प्रश्न गर्न थालेका छन्। यद्यपि देउवा मौन रहनु, सत्ता समीकरण फेरबदल चलेपछि प्रचण्ड लचक बनुले पनि तत्काल सत्ता समीकरण परिवर्तनको छनक देखिएको छैन। सत्ता टिकाइरहन प्रधानमन्त्री प्रचण्ड सङ्कटलाई पार लगाउँदै अगाडि बढिरहेका छन्। त्यसका लागि गठबन्धनका दलहरूलाई पनि फकाउने र आफू राम्रो काम गर्दै जाने र यसको मूल्याङ्कन जनताले गर्ने भन्दै पाँचै वर्ष वर्तमान सत्ता गठबन्धन टिकाउनेमा प्रचण्ड ढुक्क देखिन्छन्। विकास निर्माणलाई गति दिने कुरा, अर्थतन्त्रमा देखिएको दबाबलाई कम पार्दै लैजाने र त्यसलाई सुधार गर्ने कुरा, छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई
राम्रो बनाउने र नेपालको आर्थिक विकासको निम्ति दीर्घकालीन योजनाहरू अगाडि बढाउने कुरामा मेरो ध्यान केन्द्रित छ। मानिसहरूले के भन्छन्, के आलोचना टिप्पणी गर्छन्, मैले अहिले त्यतातिर धेरै मेरो ध्यान छैन। धेरै वर्ष पहिले समाजवाद र साम्यवादको परिकल्पना गर्दै गर्दा विश्वकै एउटा महान दार्शनिक कार्ल मार्क्सले भने जस्तै, तिमी आफ्नो उद्देश्यमा निरन्तर अगाडि बढ तथाकथित जनमतले के भन्छ भन्ने कुरा व्यवस्था गर भन्नुभएको थियो। अहिले कतिपय साथीहरूले राम्रोलाई राम्रो भन्न डराउनु भएको छ, भन्नुहुन्छ भने अहिले भारत भ्रमण, मेरो यो भारत भ्रमण ऐतिहासिक भएकै छ। 10,000 मेगावाट 10 वर्षमा किन्ने सहमति, भारत बङ्गलादेश र नेपालको बिचमा विद्युत व्यापार गर्ने सहमति, सीमा समस्या हल गर्ने बारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले गरेको कमिटमेन्ट र अनि अन्य थुप्रै विकास परियोजनाहरू महत्त्वपूर्ण भएका छन्। मलाई गर्व छ र मानिसहरूले यो धेरै राम्रो भएको नरुचाउने, आजभोलि नेपालमा एउटा नकारात्मक मानसिकता, हरेक कुरामा नेगेटिभ हेर्ने, पोजिटिभ हेर्नै नसक्ने त्यो प्रवृत्ति पनि देखिएको छ। तर मैले त्यसलाई भन्दा पनि आफ्नो ठाउँबाट आफूले राम्रो गर्दै जाने, जनताले त एक दिन फैसला गर्ने नै छन्, राम्रो गर्नेको पक्षमा जनमत बन्ने नै छ ढिलो छिटो भन्ने विश्वासको साथ म अगाडि बढेको छु। अहिले कता कता यो सरकारको आयु कति भन्ने पनि मिडियामा हुने नहुने तपाईँहरूले हेर्नुभएको होला, सुन्नुभएको होला। मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षीसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने, 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, हेर्नु होला, विकासको नयाँ युगतिर जानेछ। एमालेको प्रस्ताव अस्वीकार गरेका देउवा 5 वर्ष प्रचण्डलाई कुरेर बस्छन् या बस्दैनन् त्यो भने समयले नै देखाउला। त्यसो त सत्तामा रहेका प्रचण्डलाई अहिले पनि कङ्ग्रेसकै भर थिक छ। कम्युनिस्ट फुटाउन माहिर रहेको कङ्ग्रेसले कहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारलाई साथ दिन्छ त्यो पनि समयले नै देखाउला। तर कसै गरी कङ्ग्रेसले साथ छोडे प्रचण्ड भित्तामा भने अवश्य पुग्नेछन्। कङ्ग्रेसभित्र पछिल्लो समय शेरबहादुर देउवा मौन रहे पनि दोस्रो तब्काका नेताहरू सरकारका काम कारवाही लिएर प्रधानमन्त्रीप्रति रुष्ट छन्। सोमबारमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 100 जन्मजयन्तीका अवसरमा प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस नेता मिनेन्द्र रिजाल सँगै थिए। उक्त कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफू स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाएकोमा प्रस्ताव गरेपछि कङ्ग्रेस नेता रिजाल झोक्किए। उनले स्वर्गीय कोइरालालाई धेरै तिल हालेर श्रद्धाञ्जली दिएर पुग्छ भन्ने नठान्न आग्रह गरे। कङ्ग्रेसको जोसुकै नेताले पनि बिपीदेखि गिरिजा प्रसाद कोइराला त्यसपछिका नेतासम्मको एउटा परम्परालाई बोकेको भन्दै कङ्ग्रेस आफू वचनमा इमान्दार रहेको भन्दै नेता रिजालले कङ्ग्रेस आफूले चित्त बुझेको बाटोमा शिरमा बोकेर हिँड्न तयार रहेको तर आफ्ना आस्था र सीमाहरूभन्दा बाहिर बेहोर्नुपर्ने भयो भने कङ्ग्रेस जुनसुकै बेला पनि जोखिम उठाउन तयार छ भन्दै प्रचण्डमाथि प्रहार गरे। कङ्ग्रेस जति नरम छ त्यत्तिकै गरम पनि छ भन्दै कङ्ग्रेसलाई हलुक्का ढङ्गले नलिन र गम्भीरतापूर्वक बुझ्न प्रधानमन्त्रीलाई आग्रह मात्रै गरेनन्। वर्तमान राजनीतिलाई लिएर उनले असन्तुष्टि पनि पोखे। प्रधानमन्त्रीले त्यो व्याख्यालाई त्यतिमै सीमित नगर्नु भए उचित हुन्छ। उहाँले गिरिजा प्रसाद कोइराला त गइसक्नुभयो, जति तिल लिएर श्रद्धाञ्जली व्यक्त गरे पनि व्यक्तिगत हानि पो के होला भनेर मात्रै बोलेर पुग्दैन। मैले चाहिँ ठिकठक्का लागि पनि काम लाग्ने गरी नै बोला हो। फेरि दोहोऱ्याएर भन्छु, प्रधानमन्त्रीले आज गिर्जाबाबुको बारेमा बोल्नुभयो सुन्दा कुनै पनि काङ्ग्रेसलाई आनन्द लाग्यो, गुमान लाग्यो, हाम्रो यस्तो नेता हुनुहुन्थ्यो। प्रधानमन्त्री आज पनि उहाँप्रति कृतकृत हुनुहुन्छ, उहाँबाट प्रेरणा लिनुहुन्छ। तर मैले प्रधानमन्त्रीलाई भन्नुपर्छ, प्रधानमन्त्रीजी गिरिजा प्रसाद कोइराला बितेर जानुभयो, त्यसैले स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई थुप्रै तिल हालेर श्रद्धाञ्जली दिएर पुग्छ भने ठान्नुभएको छ भने पुग्दैन।
कांग्रेस को संरचनागत चरित्र हो। कांग्रेस को जोसुके नेताले पनि बीपी देखि गजबसाथ कोइराला त्यसपछिका नेतासम्मको एउटा परम्परालाई बोक्या छ। कांग्रेस आफ्नो वचनमा इमानदार छ। कांग्रेस आफूले चित्त बुझेको बाटोमा शिरमा बोकेर हिँड्न तयार छ। आफ्ना आस्था र आफ्ना सीमाहरूभन्दा बाहिर बेहोर्नु पर्ने हो भने कांग्रेस जुनसुकै पनि जोखिम उठाउन तयार छ। कांग्रेस नरम छ, कांग्रेस त्यत्तिकै गरम हुन्छ। कांग्रेस हिजो पनि त्यस्तो थियो, आज पनि कांग्रेस त्यस्तो छ। यता एमाले अध्यक्ष केपी ओली भने सत्तामा हुँदा आफूले गरेका कामको जस लिँदै फेरि पनि एमाले बाहेकको विकल्प हुँदै नसक्ने सत्ताका लागि ठानिरहेका छन्। सरकारमा हुँदा ज्येष्ठ नागरिक भत्ता सुरु गरिएको, एकल महिला असक्तता भएका व्यक्तिको प्रबन्ध गर्दै प्रति महिना 4,000 दिने व्यवस्था गरी मिलाइएको, अनाथ बालबालिकाको संरक्षण गरिएको, दुर्गम ठाउँमा हुलाकी राजमार्ग आफ्नै पालामा निर्माण भएको लगायतका यावत काम देखाएर सत्तामा हुँदा गरेको कामको श्रेय आफैलाई दिइरहेका छन्। उनी भनिरहेका छन्, एमाले राम्रो काम गर्दै हुँदा सरकारमा जान निरन्तर प्रयास भइरहेको छ। देश समृद्धि होस्, जनता सुखी रहन् भन्ने ध्येयका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको ओलीको आरोप छ। ओली फेरि पनि सत्तामा आफू पुगेर कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिका लागि काम गर्ने हुटुटीमा छन्। यस आश्रममा आउनुभएका ज्येष्ठ नागरिकहरूले पनि प्रति महिना 4,000 दरले चाहिँ सरकारबाट नियमित रूपमा सहयोग प्राप्त गर्नुहुनेछ, किनभने त्यो सरकारको नियम हो, त्यसले यहाँ पुर्याउनु पर्छ। अर्थात् यो मैले फेरि कुनै यस बापत श्रेय ल्याउँ भनेर होइन, मलाई श्रेय पाउनु नपाउनुसँग खासै अर्थ राख्दैन मेरो मनले। कसैले राम्रो भनोस् नराम्रो भनोस्, तर राम्रो काम चाहिँ गर्नै पर्छ, राम्रो काम अनवरत गरिरहनुपर्छ, गर्दै जानुपर्छ। कसले के भनौँ भन्ने कुरा होइन, कसैले भन्न सक्ला कस्तो लोभी रहेछ, यो देशमा त सुखै पाएको छ यसले, परलोकमा पनि सुख पाउन यस्ता यस्ता काम गरेको छ भनेर आरोप लगाइदिन्छ नि। विजय मूर्तिजीले यो कामहरू गर्नुभएको छ, यो यहाँ जनताका लागि गरे हो र परलोक सपार्नका लागि गरे, अब के गर्नुहुन्छ, त्यो आरोप लगाइदियो भने के गर्नुहुन्छ। त्यसकारण परलोक कसैले देखाएको छैन, परलोकका कुरा नगरौँ, तर यो लोक बनाउनु पर्छ स्वर्ग, यस लोकलाई बनाउनु पर्छ आनन्दमय, समृद्ध बनाउनु पर्छ र सुखी जनतालाई बनाउनु पर्छ। देश समृद्ध होस्, जनता सुखी होस्, यस देशको आधुनिकीकरण गर्नुपर्छ, यस देशको विकास गर्नुपर्छ। मेरो कुरा सुनेपछि यो मान्छेलाई सरकारमा पुग्न नदिन, केही न केही उपाय गर्नै पर्छ भनेर थाल्छन्, किनभने यी कामहरू गर्नुको अर्थ उनीहरूको कारोबार बन्द हुन्छ। त्यसकारण केही मान्छेहरू त्यसको विरुद्धमा लाग्छन् फेरि, तर यो चिन्ताको विषय होइन। हामी कर्मण्येव अधिकारस्ते। यता राजनीतिक विश्लेषक भने तत्काल सत्ता फेरबदलको सम्भावना देख्दैनन्। पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदमले जनताको बीचमा राम्रो सन्देश गइरहेको छ। आज यो सरकार ढालियो भने जनतामा नराम्रो छाप पर्ने भन्दै अन्य दल जोखिम मोल्न तयार नहुने विश्लेषकको बुझाइ छ। साथै नैतिकताले पनि नदिने दलहरूको फाइदा उठाएर प्रचण्ड सरकारमा टिकिरहने उनीहरूको विश्लेषण छ। यसले तत्काल सरकार फेरबदल हुन दिने छैन, तर सत्तामै भएका दलहरू असन्तुष्टि ओकलिरहेका छन्। पछिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमाथि लगातार प्रश्न उठिरहेका छन्। बजेटदेखि ललिता निवासको फाइल खोलेको विषयसम्म कतिपय नेताहरूलाई चित्त बुझेको छैन। त्यसो भए के नचाहँदा नचाहँदै कङ्ग्रेस र नेकपा एकीकृत समाजवादी लगायतका दलहरू प्रचण्डलाई समर्थन गर्नै पर्ने बाध्यतामा छन् त? प्रचण्डले हानेका 4-5 केसहरू जो आयो त्यहाँ धेरै मान्छेहरू अभियुक्तहरू अहिले जेलमा गएका छैनन्। जनताका बिचमा पनि यो केसहरू यहाँ गएर ठोकिन्छ, यसरी चाहिँ यी मान्छेहरू बचेका छन् भनेर
मिडियाले भन्नुभन्दा तपाईँ हामीले विश्लेषण गर्नुभन्दा जनताको बिचमा छाप परिसकेको छ। यहाँ आज यो सरकार गिराइयो भन्ने बित्तिकै भ्रष्टाचारीहरूले प्रचण्डले त केही काम गर्न खोजेका थियो, यसले भ्रष्टाचारीहरूले गर्न दिएनन् भन्ने किसिमको सङ्केत र सन्देश जाला भनेर पनि यो सरकारको आयु लम्बिँदैछ। हेर्नुहोस् त्यसो हुँदाखेरि अहिले त्यो जोखिम उठाउनलाई देउबा पनि चाहनुहुन्न, काङ्ग्रेस पनि चाहनुहुँदैन। अहिले अर्को कुरा, एमाले र माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो काङ्ग्रेस होइन, काङ्ग्रेसमा राजनैतिक अभ्यासहरू पार्टीभित्र पनि भएका छन्। देउबाले चाहेर र नचाहेर मात्रै सबै कुरा हुँदैन। यहाँ माओवादीमा प्रचण्डले जे चाहन्छन् त्यो हुन्छ, ओलीजीले जे चाहनुहुन्छ एमालेमा हुन्छ, रविजीले जे चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छ, तर त्यही स्थिति काङ्ग्रेसमा हुँदैन। त्यसले गर्दाखेरि परिस्थिति यस्तो तरिकाले धकेलिएको छ, सरकारले सत्ता त गठबन्धनकै हो होइन, परिस्थितिले यस्तो छ कि नचाहँदा नचाहँदै पनि प्रचण्डलाई समर्थन गर्नुपर्ने व्यवस्था र बाध्यता छ पार्टीहरूको बिचमा, काङ्ग्रेसलाई र अन्य पार्टीहरूलाई पनि। पार्टीभित्रमा अन्तर पार्टी प्रजातान्त्रिक अभ्यास अहिले नेसम्म नेपाली राजनीतिमा काङ्ग्रेसभित्रमा छ होइन। त्यसो भन्दाखेरि हुकुममा चल्ने स्थितिमा हिजोको दिनमा एक छत्र नेतृत्व गिर्जाबाबुको जस्तो तरिकाको नेतृत्व हुन्थ्यो, जस्तो कि आजको तिन चार वर्ष पहिलासम्म जुन तरिकाको नेतृत्व हुन सक्थ्यो, आज चाहिँ देउबा दरबारलाई केही केही आरोप र औँलाहरू उठिरहेको बेलामा त्यस्तो एक छत्र हुकुम चल्न सक्ने नैतिक आधार चाहिँ देउबासीजीसँग पनि छैन। त्यसले गर्दाखेरि पनि व्यवस्था आफ्नै ठाउँमा छन्। अब संक्षिप्तमा देउवाभित्रको मौनताको केही रहस्यको चर्चा गरौँ। प्रधानमन्त्री प्रचण्डले बढाउँदै लगेको शक्तिका 20 नयाँ समीकरणकै सद्भावनालाई लत्याउँदै शेरबहादुर देउवा मौन बसेका छन्। तत्कालीन समयमा एमालेलाई भित्तामा पुर्याउन प्रचण्ड र माधव कुमार नेपालको किस्तीमा लगेको प्रधानमन्त्री पद स्वीकार गरेका देउवा अहिले अवसर प्राप्त हुने वातावरणभन्दा समेत पनि किन चुप छन् भन्ने नै विषय रहस्यपूर्ण बनेको छ। यो बीचमा सत्ताभित्रका र संसदीय व्यवस्थाकै विरोधी शक्तिलाई एकजुट बनाएर नयाँ समीकरणको विकल्प एमाले र कङ्ग्रेसमा सीमित गरेपछि उत्पन्न परिस्थिति नयाँ समीकरणबारे चर्चा भएको थियो, तर अवस्था हेर्दा समेत बलिया बन्दै गएका प्रचण्डले पनि शर्त अनुसारै यसै प्रधानमन्त्री छाड्न तयार हुने देखिएका छैनन्। जहाँ बीचमा एक वर्ष माधव नेपाललाई प्रधानमन्त्री बनाएर चुनावी सरकारको नेतृत्व कङ्ग्रेसलाई दिने विषय समेत संवैधानिक आधारमा सम्भव देखिँदैन, त्यस्तै प्रचण्ड थोरै मात्र लोभ गरे पनि सत्ता हत्याउन एमालेकै साथ नरुजी नहुने अवस्थामा किन अहिले एमाले नरोज्ने भन्ने कङ्ग्रेसकै केही नेताहरूको तर्क छ। किनकि दोस्रो संविधान सभाको चुनावपछि पहिलो बनेको दल कङ्ग्रेस र दोस्रो बनेको दल एमाले बीच सत्ता गठबन्धन भएको थियो। सोही गठबन्धनको अगुवाईमा देशले संविधान पाउँदा अहिले पनि स्थायित्वकै लागि यी दुई दल मिल्नुपर्ने आवश्यकता कतिपयले देखिरहेका छन्। यता एमाले सत्ता बाहिर रहँदा कुसमुकुस हुने अवस्थामा छ भने यी दुई एक ठाउँमा आए संसदीय अङ्क गणितको हिसाबले कसैले केही नलाग्ने अवस्था समेत बन्नेछ। त्यसैले प्रधानमन्त्रीको लोभमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेसँग गठबन्धन गर्छन् कि भन्ने आशंका बढेको थियो, तर देउवा मौन बसेपछि यो सम्भावना तत्कालका लागि टरेको देखिन्छ। यता हाइज्याक भएका प्रचण्डलाई फर्काएर गठबन्धन बन्नुलाई आफ्नो सफलता मानेको देउवा समूहले पूर्णबहादुर खड्का लगायतलाई यसको जस दिइरहेको छ। छोटो समयमै समीकरण परिवर्तन हुँदा नराम्रो सन्देश जाने तथा पेर्न सक्ने कम्युनिस्ट छाडेर ठुलो घटक रोज्दा त्यसले राम्रो परिणाम नदिने सुझाव देउवालाई उनीहरूले दिइरहेका छन्। त्यस्तै देउवा अहिले प्रधानमन्त्री भए कोइराला समूहको वर्चस्व बढ्ने खतरा रहेको उनीहरूको बुझाइ छ। झन् अहिले बनेको समाजवादी मोर्चा कङ्ग्रेस विरोधी भन्दा बढी कम्युनिस्टहरू बीचको ध्रुवीकरणको आधार भएको भन्दै देउवालाई रोकेको वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली बताउँछन्। शेखरको अर्को खेल, अनि गगन थापाहरूको अर्को खेल, अनि हिन्दू राज्य बनाउनुपर्छ भन्ने काङ्ग्रेसहरूको बिचको अर्को खेल, अथवा बिपीकै बाटोमा काङ्ग्रेस फर्किनुपर्छ र फेरि संवैधानिक राजतन्त्र ल्याउनुपर्छ भन्ने काङ्ग्रेसको खेल, यी धेरै खेल काङ्ग्रेसको भित्र चलेका छन्। अति मुखरित बाहि छैनन्, भित्रभित्र छद्म रूपमा ती कुरो अगाडि चलिरहेका छन्। यसले गर्दा उनीहरू सोची सम्झी यी सबै खेलाडीलाई पनि सत्ता चाहिँ चाहिएको छ, सत्ता सबैलाई प्रिय। यता कुनै
समय समय सत्ता स्वार्थको लागि लिप्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने यति बेला आफू अनुकूल नहुने भएपछि प्रतिपक्षमा छ। सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यसको दौडमा नरहेको रासोपा सभापति रवि लामिछानेले बताएका छन्। तर कार्यकारी ठाउँमै पुगेर काम गरी देखाउन नसके अस्तित्व रक्षाकै प्रश्न उठ्ने डर पनि छ। लामिछानेले अहिले रासोपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको जिकिर गरेका छन्। धनगढी पुगेका लामिछानेले आज सत्ता फेरबदल हुने चर्चा चलेको कुरा सुनेको तर आफूहरू त्यो रेसमा नरहेको बताए। तर मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने उनको ठम्याइ छ। यद्यपि सत्ताको विकल्प खोज्दै सभापति लामिछानेले सरकारले जनपक्षीय काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्रै सीमित रहेको गठबन्धन सरकारलाई आरोप लगाएका छन्। निरन्तरी कर्मकाण्डी कुरा चलाउँछ कि 2 वर्ष हामी हेर्छौँ, तर कुनै न कुनै ठोस निर्णय चाहिँ लिनुपर्छ, त्यसमा हामी आवश्यक म छैन। हाम्रो पार्टी त्यस्तो गठबन्धनहरूमा अहिले सरकार बनाउने थाल्ने कुनै पनि क्रियाकलापमा हामी कहीँ पनि सहभागी छैनौँ, हामीलाई त्यसमा इन्ट्रेस्ट नै छैन। अहिले पार्टी सङ्गठनको विस्तारको काम चलाउनु पर्नेछ, हामीलाई ठाउँ ठाउँमा पुग्नुपर्नेछ, हामी त्यसमा नै बढी केन्द्रित छ। सुदूरपश्चिममा सङ्गठनका साथीहरू धेरै हुनुहुन्छ, सङ्गठनका साथीहरू सुरुवातदेखि नै हामीसँग जोडिनु भयो, विभिन्न भेलाहरू आयोजना गरेर वडासम्ममा हामी पुग्ने कार्यक्रमहरू निरन्तर चलिरहेको छ। यो एउटा पालिकामा चलेको छ, यसलाई अझ बढी निरन्तरता प्रदान गर्न अलिक व्यापक बनाउनको निम्ति अलिकति यो बर्खाले केही अलिकति असर गर्ला, किनभने किसानहरू पनि भनौँ अब आफ्नो खेतबारीमा हुनुपर्ने यो समय भएको हुनाले यसले अलिकति यसको स्पिडलाई अलिकति त्यसले केही फरक पार्ला, तर द्रुत गतिमा सुदूरपश्चिममा पनि हामी चौरासीको लागि त एकदम तयार छ। हामी 84 टार्गेट स्वरूप नै अगाडि बढिरहेका छौँ। सम्भवतः नेपाली जनताले माया गर्नुभयो र हामी उहाँहरूका मुद्दामा जसरी डरो भएर उभिएर उभिन सक्छौँ त्यो सम्बन्धी अगाडि हामी अगाडि लिन सक्यौँ भने 84 दृश्य असाध्य राम्रो थियो। संसदको अङ्कगणितले देउवा र ओलीबिले स्थायित्वदेखि देशको सङ्कट पनि दूर हुने धेरैको विश्वास छ। सबैभन्दा ठूलो स्वार्थ देशका दुई ठूला शक्ति मिलेर सरकार बनाउँदा धेरैलाई भागभण्डा दिनुपर्ने अवस्थाको अन्त्य हुने बुझाइ छ। तर आम जनमानसमा एउटै प्रश्न छ, हिजो माओवादी बलियो हुँदा प्रचण्डलाई तह लगाउन पटक पटक मिलेका कङ्ग्रेस एमाले अहिले किन असफल भइरहेका छन्? ओली देउवाका दूतहरू बीच पटक पटकको धुम्बा राईदेखि बालकोटसम्म वार्ता भए पनि गाँठो कहाँ बाँधिएको छ? यो नै अहिलेको एकछेप प्रश्न बनेको छ। हवस् त आजको लागि एबिसी चेक सकियो। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।